समन्तात् चक्रवालेषु अत्रां गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सगमुखदम् धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा इद महाराज तथागतो लोके उपपद्यते अरहं सम्मा सम्बुद्धो विद्याचरण संपन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषधम्म सारथि सत्था देवमनुष्यानं बुद्धो भगवान् सो इमं लोकं सदेवकं समारकं सब्रह्मकं सत्समन ब्राह्मणियां पजं सदेव मनुष्यं स्वयं अभिन्या सच्चिकत्वा पवेदेति। सर्वप्रथम वहाँ अरिहत सम्यक सम्बुद्धलाई साथ वन्दना। आज 2078 साल असोज 13 गते बुधबार विजयाराम बिहारमा त्यसैगरी यस जुम मार्फत फेसबुक मार्फत हामी माझ धर्म श्रवणार्थको लागि सहभागी हुनुभएका सम्पूर्ण गुरुमाहरू कनिष्ठ भन्तेहरू र सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु पी रतनको तर्फबाट मंगलमय शुभकामना। आज पनि वर्षावासको समयमा नै रही धर्मदेशना गर्ने क्रममा आज सामान्य फल सूत्रको चौथो भाग तपाईहरुलाई धर्मदेशना गर्न गइरहेको छु। दीघ निकायमा रहेको ब्रह्मजाल सूत्रको सम्बन्धी त मैले उपदेश दिनै सके। अब दोस्रो सूत्र हो यो सामान्य फल सूत्र भन्ने सूत्र। हिजो सामान्य फल सूत्रको विषयमा लिँदै धर्मदेशना गर्ने क्रममा महाराज अजातशत्रु महाराज भगवान बुद्ध भेट्न जीवक कुमार भच्चको आँपको बगैँचामा भगवान बुद्धलाई बनाइरहेको बिहारमा भिक्षुहरू 1250 जना सहितको ठाउँमा अजातशत्रु राजा गएर उभिएर बसिरहेको अवस्थामा अजातशत्रु महाराजले स्वयं भगवान बुद्धलाई
पहिला कुरा गर्न नसकेको कारण भगवान बुद्धले नै कुरा उठाउनु भएको थियो। भगवान बुद्धले नै कुरा उठाइसकेपछि महाराजले बिस्तारै कुरा गर्न थाल्यो। महाराजले बिस्तारै कुरा गर्न थाल्दाखेरि महाराज अजातशत्रुले सोध्यो, भगवान शास्ता, म तपाईलाई प्रश्न सोध्न चाहन्छु। म तपाईलाई प्रश्न सोध्न अनुमति दिनुहुन्छ कि? केही प्रश्न सोधौं कि भनेर सोध्नु हुँदाखेरि भगवान शास्त्रीले हुन्छ सोध्नुहोस् महाराज भनेर अजातशत्रु राजाले सोध्नु हुने प्रश्न के हो त? हिजो पनि मैले भनि नै सकेँ है। महाराजले सोध्नु हुने प्रश्न भनेको यो संसारमा थुप्रै शिल्पशास्त्र जान्ने व्यक्तिहरू छन्। उहाँहरू आफ्नो शिल्पशास्त्रको अनुसार धन सम्पत्ति कमाएर आफ्नो पनि जीवन यापन गर्छ। आफ्नो आमा बुवा छोरा छोरी घर परिवार साथी भाइ सबैजनासँग मिलिजुली सुखदका साथ जीवन यापन गर्छ। सँगसँगै श्रमण ब्राह्मण भिक्षुहरूलाई पनि दान धर्म गर्दै जीवन बिताउँछ। उसले जुन सिकेको शिल्प छ त्यसको फल सोही जिन्दगीमा फल पाइएको हुन्छ। यसरी शिल्पशास्त्र जान्ने व्यक्तिले फल सोही जीवनमा पाउँछ भने श्रमणहरूको पनि प्रव्रजितहरूको पनि केही यस्तो फल छ र ताकि यही जुनीमा पाउने यस्ता फल केही छ कि भनेर अजातशत्रु राजाले भगवान बुद्धलाई सोध्नुहुन्छ। हो, यसरी सोद्धाखेरि भगवान बुद्धले आफूलाई केही दोष नआओस् भन्ने हेतुले भगवान बुद्धले पुनः एकपटक महाराजलाई नै सोध्नुहुन्छ। के सोध्नुहुन्छ? महाराज, तपाईले यो प्रश्न अरू कसैलाई पनि गर्नुभएको छ र भनेर सोद्धाखेरि हो भन्ते थिए भनेर पूर्ण कश्यप मक्कली गोशाल अजित केश कम्बली सञ्जय बेलट्टी पुत्र निगन्त नाथ पुत्र र पकुदका चायना हो यिनीहरू 6 जना श्रमणहरूसँग मैले सोधेको थिएँ। तर उनीहरू 6 जना श्रमणहरूले नै आफ्नो मतहरू मात्र आफ्नो दृष्टिहरू मात्र प्रकाश गर्यो। उनीहरूको त्यो दृष्टिहरूले मेरो क्वेशनको जवाब मेरो प्रश्नको जवाब मैले पाएन। तसर्थ म असन्तुष्ट भए तापनि उनीहरूलाई केही नभनी निन्दा पनि नगरी प्रशंसा पनि नगरी उहाँहरू बस्ने उहाँहरूको ठाउँबाट उठेर आए किनकि उहाँहरू सबैजना श्रमणहरू मेरै राज्यमा बस्नुहुनेहरू हुन्। उहाँहरूलाई धपाउनु उहाँहरूलाई निन्दा गर्नु भनेको मलाई सुहाउँदैन। त्यसैले मैले के पनि नभनी चुपचाप त्यहाँबाट उठेर आए। उहाँहरूले दिएको उत्तरमा म सन्तुष्ट रहेन। भगवान शास्ता, तपाईले अब यसको जवाब दिनुहुन्छ कि भनेर भगवान बुद्धलाई पनि यही प्रश्न महाराजले राख्यो। अब भगवान बुद्धले के कस्तो उत्तर दिन्छ होला है? भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ। अजातशत्रु राजा भन्ने व्यक्ति, आफ्नै बुवालाई मारेको व्यक्ति, आफ्नै बुवालाई घात गरेको व्यक्ति, भगवान बुद्धलाई पनि मार्नलाई सहयोग गरेको व्यक्ति अजातशत्रु राजा। तसर्थ यो अजातशत्रु राजालाई कसरी धर्मदेशना गर्नुपर्छ, कसरी बुझाउनुपर्छ भनेर भगवान बुद्धले विस्तारै अजातशत्रु राजालाई उपदेश दिनुहुन्छ। कसरी त है?
सक्का महाराजा ते नहीं महाराजा तन्ये व्यक्त पुच्छी पटी पुच्छी सामी। महाराज र त्यसो भए सुन्नुस्, यही जीवनमा श्रमणहरूले भिक्षुहरूले प्राप्त गर्न सक्ने फल छ। यसको लागि म तपाईलाई नै एउटा प्रश्न सोध्न चाहन्छु। है भगवान बुद्धले प्रति प्रश्न गरेर राजाकै तर्फबाट उत्तर लिन खोजेको है। ल म भन्छु राम्ररी सुन्नुस् भनेर चाहिँ नि भगवान बुद्धले भन्नुभयो, महाराज इधते अस पुरुषो दासो कम्मकारो। यहाँ सोच्नुस्, उदाहरणको रूपमा सोच्नुस्, महाराज तपाईको राजदरबारमा काम गर्ने एकजना दास छ। हो त्यो दास तपाई भन्दा पछि सुत्छ, तपाई भन्दा पहिल्यै उठ्छ। के काम गर्नु बाँकी छ र भनेर खोजी खोजी काम गर्छ, धेरै मन लगाएर काम गर्छ, प्रिय वचनहरू बोल्छ। तपाईको अनुहारमा जहिले पनि हेरिबस्छ, तपाईले केही काम अडाउला कि म त्यो काम राम्ररी गर्छु भन्ने रूपले, यस्तो हेतुले तपाईको अनुहार जहिले पनि हेरिबस्छ। हो यस्तो स्वभाव भएको त्यो दासलाई यस्तो मनन हुन्छ, यसरी विचार गर्छ। कसरी विचार गर्छ त? अच्छर्यं वतभो अभूतं वतभो पुण्यानं गति पुण्यानं विपाको अयं हि राजा मगधो अजात सत्तो वेदेहि पुतो। ओहो बडो आश्चर्य छ, बडो अद्भुत छ। यो अजात शत्रु राजा, मगधको राजा अजात शत्रु राजाको पुण्य विपाक, अजात शत्रु राजाको महिमा धेरै आश्चर्य छ। तर उहाँ पनि मनुष्य नै हो। उहाँले म पनि मनुष्य नै हुँ। यो राजा अजात शत्रु राजा पञ्चकाम गुणहरूमा धेरै सुखदका साथ जिन्दगी बिताउँछ। तर म भने बिहान नै उठेर अरूहरू उठ्न अगाडि नै म उठ्ने, अरूहरू सब सुतिसकेपछि म सुत्ने, भएको सब काम गर्ने, अरूहरूले जे जसो गरे बोले पनि मैले बिस्तारै बोल्ने। यसरी म चाहिँ नि धेरै दुःखदका साथ, धेरै कठोरका साथ मैले काम गर्नु परिरहेको छ। त्यसो भए म पनि यसरी नै पुण्य कर्म गर्छु, पुण्य कर्म गरेर राजा जस्तै नै म पनि सम्पत्ति भोग गर्छु भन्ने उसको मनमा आयो। तर ऊ त दास नै छ। दास भएको कारणले गर्दाखेरि राजा जस्तो जुन सम्पत्ति छ, त्यस्तो सम्पत्ति त उसले भोग गर्न पाउँदैन। राजाको सम्पत्ति जस्तो त उसले गर्न सक्दैन। त्यसैले किन म केश कपाल यो दाढी साडी सब काटेर चिवर वस्त्र धारण गरेर घर गृहस्थी सब त्यागेर प्रवज्या किन नहुँ? प्रवज्या भए हुन्छ भनेर आफैले सोच्यो यो दासले है। त्यसपछि कतिपय समयमा कतिपय दिनहरू बित्दै जान्छ, समयहरू बित्दै जान्छ। समयहरू बित्दै गइसकेपछि जसरी यो दासले सोचेको हो त्यसरी नै कपाल खौरेर, दाढी खौरेर, चिवर लगाएर यसरी घर गृहस्थीहरू सबै त्यागेर प्रवज्या हुन्छ। प्रवज्या भइसकेपछि अब पहिला जस्तो दास दासीहरू जस्तो काम गर्न त भएन।
प्रव्रज्या भइसकेपछि प्रव्रजित भिक्षु सो प्रव्रजित भिक्षु शारीरिक दुष्कर्महरूबाट वञ्चित हुन्छ, वाचसिक दुष्कर्महरूबाट वञ्चित हुन्छ, मानसिक दुश्चरित्रहरूबाट वञ्चित भई काय वाग मन भन्ने तिनै द्वारलाई संयम गरी यसरी जिन्दगी बिताउँछ। त्यसै गरी खानपिनको लागि मात्र खानपिनको लागि र जिन्दगी जिउनको लागि थोरै वस्त्र मात्र लगाएर यसरी आनन्दका साथ यो प्रव्रज्या जिन्दगीमा अविरत भई धेरै मन पराई यसैमा लगाव राखी प्रव्रजित जिन्दगीमा नै धेरै लगाव राखी विवेकका साथ बस्नुहुन्छ। यसरी बसिरहँदाखेरि कोही एकजना व्यक्ति आउँछ, महाराज तपाईको कोही एकजना छोरा पुरुष आएर तपाईलाई भन्छ, महाराज तपाईको दास काम गर्ने फलाना व्यक्ति अब गएर प्रव्रज्या भइसक्यो, प्रव्रज्या भएर मन वचन र शरीर मन र वचन भन्ने तिनै द्वार संयम गरेर थोरै एक छाक खाएर चिवर वस्त्रहरू लगाएर विवेकका साथ बसिरहेको छ भनेर कोही दास एकजनाले तपाईलाई यसरी भन्न आउँछ। यसरी भन्न आउँदाखेरि महाराज तपाईले सो प्रव्रजित भइसकेको व्यक्तिलाई फेरि तपाईले बोलाउनुहुन्छ। जसरी पहिला जस्तै, हे प्रव्रजित यहाँ आऊ, मेरो काम गर, मेरो दास भएर काम गर भनेर तपाईले यसरी फेरि उसलाई भन्नुहुन्छ भनेर भगवान बुद्धले महाराजलाई यसरी नै प्रतिप्रश्न गर्यो। यसरी भन्दाखेरि महाराजले भन्यो, नो हे तं भन्ते, हामी त्यसरी फेरि उहाँलाई त्यसरी कुरा गर्दैनौ, उहाँ त प्रव्रजित भइसक्यो, तसर्थ फेरि हामीले त्यसरी दास भएर काम गर भनेर भन्दैनौ। त्यसको सट्टा हामी त के गर्छौं, उहाँ आउना साथ जुरुक्क उठ्छौं, आउना साथ उहाँलाई आसनमा बसाउँछौं, अभिवादन गर्छौं, उहाँलाई के चाहिन्छ हैन, चियो र पिण्डपात सेनासन गिलान प्रत्यय भन्ने जे चाहिन्छ ती वस्तुहरूद्वारा उहाँलाई चाहिँ हामीले सेवा सत्कार गर्छौं। हे भिक्षु तपाईले के चाहियो भने हामीलाई भन्नुस् भन्ने यसरी उहाँलाई अझ पनि आरक्षा सुरक्षा गरेर उहाँलाई गौरवका साथ हामीले राख्छौं भनेर राजाले भगवान बुद्धलाई यसरी जवाब दिनुभयो। भगवान बुद्धले सोध्नुहुन्छ त्यसपछि फेरि एकपटक राजालाई के सोध्नुहुन्छ, तं किं मन्यसि महाराज यदि एवं सन्ते होति वा सन्दिट्टिकं सामान्य फलं वा नो वाति। महाराज तपाईले के सोच्नुहुन्छ, यो प्रव्रजितहरूले पाइने यही जुनीको फल होइन र भनेर सोध्दाखेरि हो नि त है भन्ते भनेर, हो भन्ते प्रव्रजितहरूले पाउने यही जीवनमा पाउने फल भनेको यो हो। भगवान शास्ता अरु पनि कुनै यस्तो फलहरू छ भनेर सोध्नुहुन्छ। दोस्रो पटक पनि भगवान बुद्धले फेरि एकपटक त्यही कुरालाई बुझाउनको लागि है, फेरि एकपटक सोही कुराको लागि बुझाउनको लागि अर्को व्यक्तिको उदाहरण लिन्छ। अर्को व्यक्ति को व्यक्ति हो त भन्दाखेरि, महाराज तपाईको राज दरबारमा बसेर तपाईकै खेतमा काम गर्ने
जो कृषक छ, कृषक भई घरबार चलाउने व्यक्ति छ, उसले यसरी नै सोच्छ, ओहो महाराजको पुण्य आश्चर्य छ। यो महाराज पञ्चकाम गुणबाट लिप्त भई पञ्चकाम गुणमा धेरै सुखदका साथ बस्नुहुन्छ। म भने यसरी नै काम गर्नुपर्छ, खटी खटी काम गर्नुपर्छ। म पनि किन म पनि यसरी नै आनन्दका साथ नबसौँ र म पनि यो केश काटेर कपाल खौरेर चिवर लगाएर म पनि भिक्षु हुन जान्छु भनेर सोचेर ऊ पनि एक दिन यसरी नै भिक्षु हुन जान्छ। घरबार त्यागेर थोरै होस् या धेरै होस् त्यो धन सम्पत्तिहरू सब त्यागेर, थोरै होस् या धेरै होस् ज्ञाति बन्धुहरू सब त्यागेर भिक्षु हुन जान्छ, प्रवजित हुन जान्छ। प्रवज्या भएर अघि भने जस्तै शरीर मन र वचनलाई संयम पारेर थोरै मात्र खाएर लुगा पनि ठुल्ठुला आभरणहरू जस्तै नलाइकन लाज छोप्नको लागि यो लुगा लगाएर चिवर लगाएर आनन्दका साथ विवेकका साथ बस्छ। ओ यो कारण तपाईको अरू कोही चरपुरुषले आएर भन्छ, तब तपाईले फेरि त्यो व्यक्तिलाई, त्यो प्रवजित भइसकेको व्यक्तिलाई तपाईले फेरि तिमी कृषक हो, तिमी मेरै ठाउँमा आएर मेरै खेतमा आएर काम गर्न आऊ भनेर तपाईले भन्नुहुन्छ भनेर सोध्दाखेरि होइन भगवान शास्ता, म उसलाई त्यसरी भन्दिन। उसलाई त्यसरी भन्नुको सट्टा ऊ देख्न साथ हामी जुरुक्क उठ्छौँ, उसलाई अभिवादन गर्छौँ, उहाँलाई आसन मिलाइदिन्छौँ, उहाँलाई केही चाहिने भोजन जलपान चिवर गिलाना प्रत्य भेषज औषधिहरू केही चाहिएमा त्यो सबै चिजहरूको व्यवस्था गरिदिन्छौँ भनेर भन्दाखेरि भगवान शास्ताले भन्नुहुन्छ महाराजलाई, ओ यही हो श्रमणहरूले प्रवजितहरूले यही जुनीमा पाउने फल भनेको यही होइन त भनेर फेरि एकपटक सोध्छ। हो भगवान शास्ता, तपाईले सही बोल्नुभयो, मैले यो कुरालाई बुझेँ। अब फेरि पनि अरू कुनै यस्तै ताकि प्रवजितहरूले यही जुनीमा पाउने फल अरू पनि छ कि भनेर सोध्नु हुँदाखेरि त्यस्तो अरू पनि केही फलहरू देखाउन सक्नुहुन्छ भनेर सोध्दाखेरि सक्कापन भन्ते अन्यम्पि दिठे धम्मे सन्दिट्टिकां सामान्य फलां पन्यपे तुङ भनेर सोध्छ। यो चाहिँ नि महाराजले सोध्नु भएको। अनि भगवान बुद्धले भन्नुहुन्छ, सक्छ महाराज, यसलाई राम्ररी सुन, राम्ररी मनमा राख, म भन्छु भनेर भगवान बुद्धले भन्न सुरु गर्छ है। अब दुईटा भनिसक्यो। एउटा दास भएका व्यक्ति यदि भिक्षु भएर आयो भने महाराज तपाईले के गर्ने भनेर सोध्नु भएको थियो। अर्को एउटा चाहिँ नि कृषक, तपाईकै खेतमा काम गर्ने कृषक आएर भिक्षु भएर तपाईको सामु आउँदाखेरि तपाईले के गर्ने भन्दाखेरि दुवैजना त्यसरी भिक्षु भएर आइसकेपछि त म त उहाँलाई प्रवजितहरूलाई गर्नुपर्ने मेरो कर्तव्य मैले गर्नु पर्यो, त्यो कर्तव्य मैले गर्छु भन्दाखेरि ओ त्यही हो, त्यसो भए प्रवजितहरूले पाउने यही जुनीमा पाउने फल भनेको त्यही हो भनेर भगवान बुद्धले कति आनन्दका साथ है, कति बुझ्ने तरिकाले महाराजलाई बुझाउनु भयो भगवान बुद्धले। अरू त्यो 6 जना सत्श्राष्टहरू जस्तो पूर्ण कश्यप मक्कली गोशाला अजित केश कम्बली सञ्जय बेल्लाटुपुत्र निघण्टनाथपुत्र कपगत गच्चायन
उहाँहरूले जस्तै आफ्नै दृष्टि मात्र, आफ्नै मत मात्र भगवान बुद्धले भन्नुभएको होइन नि। भगवान बुद्धको पनि एउटा दृष्टि छ, भगवान बुद्धको पनि एउटा धर्म छ है। भगवान बुद्धले पनि बताउनु हुने धर्म एउटा छ। त्यो धर्म के हो? प्रतीत्य समुत्पाद, चतुरार्य सत्य, त्रिलक्षण। भगवान बुद्धको पनि यो धर्म छ, तर भगवान बुद्धले सिधा डाइरेक्ट गएर त्यो धर्म चाहिने अजातशत्रु राजालाई भन्नु भएन। किनकि भगवान बुद्धले थाहा छ अजातशत्रु राजाको मन अहिले ठिक छैन। किन? आफ्नो बुवालाई मारेको व्यक्ति हो। तसर्थ आफ्नो बुवालाई मारेको व्यक्तिको मन शान्त हुन धेरै गाह्रो छ। त्यही शान्त हुनलाई नै भगवान बुद्ध भेट्न आएको थियो। त्यसैले शान्त नभएको मनलाई एकै तालमा त्यो गम्भीर धर्म देशना गर्यो भने बुझ्दैन। त्यसो गर्यो भने भगवान बुद्धलाई पनि अझै त केशव कम्बलीहरू जस्तै रहेछ तपाईँ पनि भनेर भन्न सक्ला है। अजातशत्रु राजाले अरू जस्तै रहेछ त, ल भगवान बुद्धको धर्म पनि काम छैन भनेर मन असन्तुष्ट भएर उठेर जानुपर्ने हुन्छ। त्यसैले भगवान बुद्धले राजाको मनको सम्बन्धी थाहा थियो। राजाको मन कस्तो थियो भनेर भगवान बुद्धले थाहा थियो। त्यसैले राजाको मनलाई ठिक ठाउँमा ल्याउनु पर्यो पहिला, सबभन्दा पहिला त है। राजाको मनलाई सबभन्दा पहिला ठिक ठाउँमा ल्याउनु परेको कारणले गर्दाखेरि तपाईहरुले पनि बुझ्यो होला, यो जुन भनेको थिए यही अर्थ व्याख्या गर्नै नपर्ने गरी तपाईहरुले पनि बुझ्यो होला है। राजाले के सोध्नु भएको थियो, भगवान बुद्धले के जवाब दिनु भएको थियो। भगवान बुद्धले दिनुभएको उत्तरमा यो प्रवजितहरूले यही जुनीमा पाउने फल भनेको त तपाईहरुले बुझ्यो नि है। तपाईहरु मध्ये आफ्नो छोराछोरी अथवा आफ्नो आफन्तजनहरू चाहिँ नि यसरी प्रवजित भइसकेकाहरू तपाईहरु मध्ये कोही हुनुहुन्छन् भने तपाईहरुले पनि थाहा हुन्छ। यद्यपि तपाईहरुको छोराछोरीहरू नेपालमै प्रवजित भएको हो भने है, म त अब विदेशमा गएर प्रवजित भएको भएर आमाबुवाहरूले त्यति थाहा छैन होला है। तर नेपालमै प्रवजित भएको तपाईहरुको छोराछोरीहरू कोही हुनुहुन्छन् भने के गर्छ थाहा छ? प्रवजित हुन अगाडि छोराछोरीहरूले आमा बाउलाई वन्दना गर्छ। मैले जति पनि जानी नजानी गल्ती गरेको छु त्यो गल्तीहरूको सबैको मलाई क्षमा दिनु, माफ गर्नु भनेर चाहिँ नि आमा बुवालाई वन्दना गराउँछ। त्यो वन्दना गराइसकेपछि ठुलो भन्तेसँग, गुरु भन्तेसँग माग्छ, भन्ते मलाई प्रवजित गरिदिनुहोस् भनेर। त्यसरी मागेर प्रवज्या भएर चिवर लगाएर आइसकेपछि, चिवर लगाएर आउना साथ पहिला दशशील लिन्छ। दशशील लिइसकेपछि ल अब प्रवज्या भयो। सामान्य प्रवज्या, उपसम्पदा प्रवज्या हैन, सामान्य प्रवज्या भयो। सामान्य प्रवज्या हुना साथै जो आमा बाउलाई पहिला धोगेको हो, वन्दना गरेको हो, सोही आमा बुवाले भर्खर प्रवज्या भएको श्रामणेरलाई वन्दना गर्छ। ल हेर्नुहोस्, प्रवजितहरूको यही जुनीमा पाउने फल भर्खरै चिवर लगाएको, भर्खरै आमा बुवा आफूलाई जन्म दिएको आमा बुवाले पनि वन्दना गरे। प्रवजितहरूको फल यो है। महाराज नै किन नहोस्, यो देशको महाराज नै किन नहोस्, राष्ट्रपति नै किन नहोस् है, मन्त्री प्रधानमन्त्री नै किन नहोस्, भन्तेहरूलाई गुरुमाहरूलाई वन्दना गर्छन्। नेपालमा त गर्दैन थाहा भएन है। श्रीलङ्कामा, म त अब पढेर आएको श्रीलङ्कामा हो, श्रीलङ्कामा त राष्ट्रपतिले पनि यसरी वन्दना गर्छ हामीलाई। राष्ट्रपतिले नै मलाई नै वन्दना गरेको मलाई याद छ है।
थाइल्यान्डका जुजु थाइल्यान्डमा राजा हुनुहुन्छ अहिलेसम्म पनि। राजाले पनि वन्दना गर्छ भन्ते गुरुमाहरूलाई। त्यति शक्ति छ यो चियोरमा। प्रवजितहरूले पाउने फल भनेको यही जुनीमा पाउने फल भनेको हो त्यो हो है। बुझ्नुभयो है। म्यानमारमा पनि गर्छ भन्दैज्यू भनेर भन्नुभएको छ पूजा महाराजले हो। म्यानमारमा त झनै श्रद्धावान उपासक उपासिकाहरू छन्, झनै श्रद्धा छन् उहाँहरूकोमा। म्यानमारमा पनि मन्त्रीहरू भए पनि, प्रधानमन्त्री नै भए पनि ओहो कति श्रद्धाका साथ उहाँहरू आफ्नै हातले चाहिँ नि भोजन पस्काइदिन्छ, आफ्नै हातले पात्रमा भोजन राखिदिन्छ, राखेर भोजन राखेर। नेपालमा त हाम्रा उपासक उपासिकाहरूले त्यति जानेको छैन। भिक्षाटन त्यहाँ बर्मामा झन् भिक्षाटन जाँदाखेरि त चप्पल फुकालेर लाइरहेको चप्पल फुकालेर एक हातले भाजन लिएर अर्को हातले चम्चा लिएर राखिदिन्छ। यसरी राखेर यदि एकजना मात्र दुईजना मात्र भन्तेहरू भिक्षाटन जानुहुन्छ भने त्यो आफूले आफ्नो हातमा राखेको त्यो भाँडालाई चाहिँ नि छुट्टाइ राखेर फेरि वन्दना पनि गर्छ। त्यही भाँडा लिएर चाहिँ नि वन्दना गर्न नभएको कारण त्यो भाँडा छुट्टाइ राखेर वन्दना पनि गर्छ। त्यति समेत श्रद्धा छ। यतिकै हाम्रो नेपालमा यसरी मात्र वन्दना गर्छ नि उभिएर नै। बर्मामा थाइल्यान्डमा त्यसरी होइन, घोडा टेकेर पञ्चाङ्ग वन्दना गर्छ, त्यत्रो समेत गर्छ है। हो श्रमणहरूको प्रवजितहरूको यही जुनीमा पाउने फल भनेको हो यो है। अब राजालाई त उहिले नै भगवान बुद्धले बुझाइदिन भयो। अब तपाईहरुलाई पनि मैले अलिकति थोरै बुझाएँ नि है। अब हेरौँ, अब फेरि हामी सूत्रमा जाऊँ। भगवान बुद्धले यो दुवै उदाहरणहरूलाई बताइसकेपछि भगवान बुद्धले अजातशत्रु राजाले बुझ्नुभयो। बुझेर पनि फेरि पनि भगवान बुद्धले यो जुन भन्नुभएको, व्याख्या गर्नुभएको, बुझाइदिनु भएको, यो बुझाइमा धेरै खुसी भएर अजातशत्रु राजा फेरि पनि भगवान बुद्धबाट चाहिँ नि यसरी नै अझै पनि उत्तर चाहन्छ, अझै पनि सुन्न चाहन्छ महाराजले है। जस्तै कि कोही भन्तेले हैन राम्ररी कथा भन्नुभयो भने उहाँ नै त्यही भन्तेले फेरि पनि कथा भन्नुस् न भनेर तपाईहरुले हैन यसरी निम्त्याउने जस्तै नै यसरी नै अजातशत्रु राजा पनि पहिला अरू ठाउँमा पनि गइसक्यो नि। अरू ठाउँमा गइसकेर अरू श्रमणहरूबाट सुनिसकेपछि अरू श्रमण ब्राह्मणहरूले चाहिँ राम्ररी के पनि भनेन, आफ्नै दृष्टि मात्र आफ्नै धारणा मात्र भन्यो, तसर्थ सन्तुष्ट भएन, मन सन्तुष्ट भएन। त्यसैले भगवान बुद्धले ठिक ठाउँमा तीर मार्नुभयो है। बिस्तारै क्रमबद्ध अनुरूपले राजाको मनलाई छुन्ने गरिकन यसरी उत्तर जवाब दिँदाखेरि महाराजले त बडो खुसी हो। त्यसैले फेरि पनि सुनौँ जस्तो लागेर फेरि पनि अजातशत्रु राजाले सोध्नुहुन्छ, अरू पनि यस्तो श्रमणहरूको प्रवजितहरूको यही जुनीमा पाउने फल छ र भनेर अरू पनि छ भने भन्नुहोस् भनेर भन्दाखेरि ल भन्छु महाराज, राम्ररी सुन्नुहोस् भनेर अब भगवान बुद्धले अलिकति बिस्तारै अनुबद्ध रूपमा भगवान बुद्धले धर्म देशना गर्नुहुन्छ। पहिला भगवान बुद्धले धेरै सजिलो तरिकाले बुझाइदिनु भयो। अब आएर अलिकति गम्भीर हुँदै आउँछ भगवान बुद्धको धर्म देशना। त्यसो भए भगवा एतदवोच, भगवान शास्त्रले यस्तो भन्नुभयो, इध महाराज, यहाँ महाराज, तथागतो लोके उपपज्यते, तथागत यो संसारमा उत्पत्ति हुन्छ, अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानां बुद्धो भगवा।
तथागत यो संसारमा जन्म लिनुहुन्छ। त्यो तथागतको बयान गर्नुभएको थियो। कस्तो त्यो तथागत हुनुहुन्छ? अरहं। अरहं भनेको दुई तीनवटा अर्थ चाहिँ यसमा छ। आमिष पूजा, प्रतिपत्ति पूजाहरूको योग्य हुनुभएको कारण अरहं हुनुहुन्छ। भित्री क्लेश रूपी शत्रुलाई हनन गरिसकेको कारणले गर्दा, विनाश गरिसकेको कारणले गर्दाखेरि अरहं भन्नुहुन्छ। गलतले पनि हैन, गल्तीले पनि अथवा चोरी लुकी छुपी पनि केही पाप कर्महरू गर्नुहुन्न, त्यसैले अरहं भनेर भन्नुभयो है। यो अब एउटा यसरी चाहिँ व्याख्या गरिराख्न समय छैन। एकपटक पन्यासार भन्तेले पनि यस सम्बन्धी जुममै के अरे भनिसक्नु भएको थियो। प्राय जसो भन्तेहरूले यस सम्बन्धी उपदेश दिइ नै रहेको हुन्छ, तसर्थ लामो व्याख्या म यसमा सम्बन्धी गर्दिन। अरहं भनेको मैले भनि नै सके। सम्मा सम्बुद्धो भनेर भनेको आफैले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको भएर सम्मा सम्बुद्धो। विद्याचरण सम्पन्नो, अष्टविद्या र 15वटा चरण धर्महरू छन्। ती अष्टविद्या र 15वटा चरण धर्महरू सबै सम्पूर्ण भएको व्यक्ति। सुगतो, राम्रो बाटोमा गइसकेको व्यक्ति। लोकविदु, यो संसार सम्बन्धी सम्पूर्ण ज्ञान भएको। अनुत्तरो, पुरुषदम्म सारथी, पुरुषहरूलाई अर्थात् यो संसारमा भएका हरेक प्राणीहरूलाई दमन गर्न सक्ने व्यक्ति, उत्तरीतर व्यक्ति वहाँ। सत्ता देव मनुष्यानां, शास्त्रु हुनुहुन्छ अथवा गुरु हुनुहुन्छ, सम्पूर्ण देवताहरूको र मनुष्यहरूको गुरु हुनुहुन्छ। बुद्धो, चतुर्आर्य सत्य ज्ञान हासिल गर्नुभएको भगवा, भाग्यवत हुनुहुन्छ। चाहिँ यसरी यस्तो लक्षणले, यस्तो गुणहरूले भरिपूर्ण भएको तथागत यो संसारमा जन्मनुहुन्छ। सो इमं लोकं सदेवकं समारकं सब्रह्मकं सत्समन ब्राह्मणिं पजं सदेव मनुष्यं स्वयं अभिन्यासचित्तत्वा भवेदेति। त्यो तथागतले यो संसारमा सम्पूर्ण देवहरूको, सम्पूर्ण प्रजाहरूको बारे चाहिँ नि सबैजनाको बारेमा, देवताहरू, ब्रह्माहरू, त्यसै गरी मनुप्राणीहरू, भूत प्रेत पिशाच सबैको बारेमा आफैले बुझेर भन्नुहुन्छ, प्रकाश गर्नुहुन्छ। सो धम्मं देशेति आदि कल्याणं मध्य कल्याणं पर्यवसान कल्याणं। त्यो भगवान बुद्धले धर्म देशना गर्नुहुन्छ। कस्तो धर्म देशना गर्नुहुन्छ? आदि कल्याणं, सुरुवात पनि रमाइलो राम्रो, मध्य कल्याणं, मध्य पनि रमाइलो राम्रो, पर्यवसान कल्याणं, अवसानमा अन्तमा अन्त गर्ने पनि रमाइलो धर्म देशना गर्नुहुन्छ। यसमा त्रिलक्षण अनुसार हेर्नु भने शील समाधि पञ्ञा, शील भनेको आदि कल्याण है, शील भनेको आदि कल्याण, समाधि भनेको मध्यम कल्याण, पर्यवसान कल्याण भनेको पञ्ञा है। कोही पनि व्यक्तिलाई भगवान बुद्धले धर्म देशना गर्दाखेरि एकैचोटि पञ्ञामा जानुहुन्न। पहिला त्यो व्यक्तिले कतिको बुझ्न सक्छ भनेर आफ्नो जुन ज्ञान छ त्यो ज्ञानले हेर्नुहुन्छ। यदि त्यो व्यक्ति त्यति बुझ्नेवालामा छैन भने आदि कल्याण पहिला सुरुमा उसलाई प्रवेश गराउँछ। बुद्ध धर्ममा प्रवेश गर्नको लागि जो व्यक्ति पनि यो बुद्ध धर्ममा प्रवेश गर्नको लागि
शीलको सबभन्दा पहिला चाहिन्छ, शील चाहिन्छ, शीलको आवश्यक छ। त्यसैले सबभन्दा पहिला आदि कल्याण शील नै, सबैभन्दा पहिला शील नै कल्याण हुन्छ। उसलाई शील सम्बन्धी भन्ने नै कल्याण। आदि कल्याण शील, मध्य कल्याण। अब शीलले युक्त भएको व्यक्ति अब के भयो? शीलले युक्त भएको व्यक्ति शरीरद्वारा वा वचनद्वारा, त्यो दुवैद्वारा केही उसको पाप कर्म हुँदैन। कठोर पाप कर्महरू नभइसकेपछि मध्य कल्याण भनेको समाधि। समाधि भनेको अब के? मन एकाग्र गर्ने, मनद्वारा हुने अकुशलहरू पनि हटाउने। पर्यवसान कल्याण, अब शरीर पनि शान्त भयो, मन पनि शान्त भयो। यो शान्त भएको मनले ज्ञान सम्बन्धी हेर्न बडो सजिलो हुन्छ। त्यसैले लास्टमा पर्यवसान कल्याण, लास्टमा आएर ल अब चाहिँ नि भयो प्रज्ञा वृद्धि गर्ने समय भयो भनेर यसरी प्रज्ञा राखिन्छ। यो शील समाधि प्रज्ञा भनेको पनि आदि मध्य पर्यवसान कल्याण भनेको हो। यो एउटा तपाईहरुलाई उदाहरणको रूपमा मात्र दिएको हो। आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण भनेको चाहिँ। तर भगवान बुद्धले धर्म देशना गर्न हुँदाखेरि जहिले पनि सुरु र अन्त परस्पर सम्बन्ध हुन आउँछ। सुरुवात कहीँबाट गर्ने, अन्त कहीँबाट गर्ने, बिचमा भएको जति पनि कारणहरू छन् त्यो अर्कै कारण हुने हो। यस्तो भयो भने मिल्दैन। त्यसैले भगवान बुद्धको धर्म जहिले पनि, भगवान बुद्धले देशना गर्नुहुने जहिले धर्महरू छन्, त्यो धर्महरू जहिले पनि सुरुदेखि अन्तसम्म एउटै रसको हुन्छ। एउटै डोरीले बाँधेर आइरहेको जस्तो हुन्छ। यसलाई भन्छ आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण। अब तपाईहरुले यही धर्म देशना, यही सामान्य फलसूत्रमा नै हेर्नु न। सामान्य फलसूत्रमा सुरुदेखि अहिलेसम्म आइरहेको त्यही के हो? श्रमणहरूको फल सम्बन्धी नै अहिलेसम्म बिस्तारै आइरहेको छ। भगवान बुद्धको यो धर्म देशना गर्ने सुरुवातदेखि नै यसो छ। अजातशत्रु राजालाई बुझाउनको लागि सबैभन्दा पहिला अजातशत्रु राजाको मन, चञ्चल मनलाई अलिकति सन्तुष्ट पार्नको लागि पहिला सबैभन्दा सजिलो उदाहरण दिएर भगवान बुद्धले बताउनु भयो, आदि कल्याण। अब आएर बिस्तारै प्रवेश हुँदै हुनुहुन्छ, यो भयो मध्य कल्याण। अब अन्तमा के हुन्छ पछि हेरौँला। त्यो भयो पर्यवसान कल्याण है। त्यसपछि साथं सभ्यञ्जन। साथं भनेको अर्थ सहितको धर्म देशना गर्नुहुन्छ भगवान बुद्धले। हामी मिलिजुली हैन, कतै कुनै ठाउँमा चाहिँ बसेर कुराकानी गर्यो भने चाहिने नचाहिने फलाना व्यक्ति यस्तो छ, ऊ व्यक्ति त्यस्तो छ, यसले त्यस्तो गर्यो, उसले त्यस्तो गर्यो, हो यस्तो मात्र कुरा गर्दै बस्छ है। तर भगवान बुद्धको वचन, भगवान बुद्धको मुखबाट निस्किने जति पनि वचनहरू छन्, ती वचनहरू कहिले यस्तो अर्थविहीन वचन चाहिँ नि कहिले पनि बोल्नुहुन्न। त्यसैले अर्थ सहितको नै वचन बोल्नुहुन्छ। अर्थ सहितको भने के हो त भन्दाखेरि भगवान बुद्धको एक वचन बोलीले कसैको हित नै हुन्छ, कसैको कल्याण नै हुन्छ। त्यो वचनमा कहिले पनि नचाहिने वचनहरू हुँदैनन्। त्यो वचन कहिले पनि भगवान बुद्धको यो एउटा शब्द नचाहिने रहेछ भनेर हुँदैन। एउटा शब्द सहित त्यसमा पनि अर्थ सहितको नै हुन्छ। भगवान बुद्धको त्यो बोलीले कोही व्यक्ति, कोही श्रमण, कोही ब्राह्मण चाहिँ नि अनिवार्य रूपमा त्यो मार्गमा जान्छ। कुन चाहिँ मार्गमा? निर्वाण मार्गमा लाग्छ भगवान बुद्धको त्यो बोलीले। त्यसैले साथं भनेर भनेको
अर्थ सहितको सब व्यञ्जनम। भगवान बुद्धको बोलीमा कहिले पनि व्याकरण अशुद्ध हुँदैन अरे। अब मैले कहिलेकाहीँ मैले धर्म देशना गर्दाखेरि मेरो व्याकरण पनि अशुद्ध हुन्छ है। कहिलेकाहीँ म आफैले पनि यो चाल पाउँछु, मेरो व्याकरण कहिलेकाहीँ शुद्ध हुँदैन। यस्तो चाहिँ भगवान बुद्धको हुँदैन। भगवान बुद्धले बोल्ने वाक्य व्याकरणानुरूप व्याकरणको सहित शुद्ध हुन्छ। सब व्यञ्जनङ भनेको त्यो केवल परिपूर्णङ सम्पूर्ण हुन्छ त्यो वाक्य। त्यो भगवान बुद्धले बोल्ने जुन वाक्य छ त्यो वाक्यमा यहाँनिर एउटा यो वचन पुगेन, यहाँनिर यो शब्द पुगेन भनेर भन्ने ठाउँ नै हुँदैन। त्यतिसम्म परिपूर्ण हुन्छ भगवान बुद्धको वाक्य, परिशुद्ध। त्यो वाक्य शुद्ध हुन्छ। ब्रह्मचर्य को सम्बन्धी नै भगवान बुद्धले भन्नुहुन्छ। बुझ्नुभयो है? भगवान बुद्धले जुन धर्म देशना गर्नुहुन्छ त्यो धर्म देशना आदि कल्याणं मध्य कल्याणं पर्यवसान कल्याणं सुरु मध्य र अन्त सबैमा कल्याण भएको धर्म देशना गर्नुहुन्छ। त्यो धर्म देशना जहिले पनि अर्थ सहितको हुन्छ, व्याकरण मिलिएको हुन्छ, परिपूर्ण हुन्छ, शुद्ध हुन्छ, ब्रह्मचर्य सम्बन्धी नै हुन्छ भगवान बुद्धको यो धर्म देशना। बुझ्नुभयो है? यसरी भगवान बुद्धको यो जुन गुण हो, महाराज तथागत सम्यक सम्बुद्ध यो लोकमा यो संसारमा जन्म हुन्छ। यो लोकमा यो संसारमा जन्म हुने भगवान बुद्धले यस प्रकार धर्म देशना गर्नुहुन्छ। तं धम्मं सुनाति गहपति वा गहपति पुत्रो वा अन्यतरस्मिं वा कुले पच्छा जातो। भगवान बुद्धले यसरी धर्म देशना गर्नुभएको धर्म उपदेशलाई कोही गृहपतिले, कोही घरमा बस्ने अथवा गृहस्थ व्यक्तिले सुन्छ। सो तं धम्मं सुत्वा तथागते सद्धिं प्रतिलभति। त्यो घर गृहस्थीमा बस्ने त्यो गृहस्थीले भगवान बुद्धको यो धर्मलाई सुनेर लाभ गर्छ। सो तेन श्रद्धा पति लाभेन समन्नागतो इति पति सञ्चितति। उसले यो भगवान बुद्धको धर्मलाई सुनिसकेपछि उसले यस्तो विचार गर्छ, सम्बाधो घरावासो। गृहस्थ जिन्दगी भनेको धेरै नै दुःखदायी छ, धेरै बाधा सहितको छ, धेरै क्लेश सहितको छ। अभ्योकाशो पब्बजा। तर प्रबज्या भनेको अभ्योकाश, अभ्यावकाश जस्तो रे, आकाश जस्तो रे है। आकाश कति रमाइलो छ। आकाशमा के पनि चीज रहँदैन है। आकाशमा तपाईले के फाले पनि त्यो फेरि काम झर्छ, यही जमिनमै झर्छ। यो जमिन भनेको गृहस्थीहरू जस्तै हो के। यो जमिनमा जे पनि चीज छ है, के पनि नभएको भने केही छैन, हरेक चीज छ। तसर्थ गृहस्थ जिन्दगीमा पनि यस्तै छ, हरेक चीज छ, धेरै गाह्रो छ। योसँग कुरा गर, उसँग कुरा गर, योसँग मिल्नु पर्ने, उसँग मिल्नु पर्ने, यो काम गर्नुपर्ने, यो काम गर्नुपर्ने, आफ्नो परिवारको काम गर्नुपर्ने हैन, परिवारको छोराछोरीहरूलाई त्यहाँ हेरविचार गर्नुपर्ने, उनीहरूलाई हेरविचार गर्नुको लागि धन सम्पत्ति कमाउनु पर्ने, धन सम्पत्ति कमाउने क्रममा हैन आफ्नो बोसहरूले जहिले पनि गाली गराइराख्नु पर्ने, गाली खाइराख्नु पर्ने। गृहस्थी जिन्दगी कति बाधा सहितको छ। अभ्योकाशो पब्बजा। प्रबज्या भनेको अभ्यावकाश जस्तो, आकाश जस्तो। आकाशमा केही रहँदैन, बादलै रहे तापनि त्यो बादल पनि बिस्तारै हटेर जान्छ, हो कि हैन? त्यसैले घर गृहस्थीमा बस्नु भनेको सजिलो होइन। त्यसैले घर गृहस्थी छोडेर म
ब्रह्मचर्य जिन्दगी बिताउनको लागि म केश कपाल खौरेर घरबार त्यागेर प्रवज्या हुन जान्छु भनेर सोचेर त्यो व्यक्तिले भगवान बुद्धको जुन धर्मदेशना सुनेको हो त्यो व्यक्तिले घरबार त्यागेर आफूमा भएको थोरै होस् या बढी होस् या धेरै होस् या जति पनि धन सम्पत्तिहरू छन् ती धन सम्पत्तिहरू सबै त्यागेर जति पनि ज्ञाति बन्धुहरू छन् आफन्तजनहरू छन् उहाँहरूलाई सबैजनालाई त्यागेर केश कपाल खौरेर यो चिवर धारण गरेर प्रवज्या हुन्छ। यसरी प्रवज्या भइसकेको व्यक्ति पातिमोक्ष संवर संगुतो विहरति प्रातिमोक्ष संवरले संयम भएर जीवन बिताउँछ। आचार गोचर सम्पन्न आचार सम्पन्न हुन्छ। अनुमत्तेषु वज्रेषु भयदस्सारि थोरै भए तापनि अकुशलहरूमा पापहरूमा धेरै भयभीत भएर बस्छ। यसरी चाहिँ नि कायकर्म वचीकर्म अथवा वचन वा शरीर संयम गरेर शीलले सम्पूर्ण भएर परिपूर्ण भएर मन एकाग्र गरेर जहिले पनि स्मृतिवान भएर सन्तुष्ट रूपमा यसरी बस्छ है। अझ पनि बाँकी छ यसको। अब अझ पनि बाँकी छ भन्दाखेरि तपाईहरुलाई पहिला एकचोटि मैले ब्रह्मजाल सूत्रमा भनिसकेको कुनै कुरा हो यहाँ पनि आउने, तसर्थ सोही कुरा म लामो व्याख्या गर्दिन। त्यसमा ब्रह्मजाल सूत्रमा आउने कुरा यसमा पनि आउने त्यही कारण के हो त भन्दाखेरि चूलशील मध्यमशील महाशील हो। भगवान बुद्ध जुन शीलले युक्त हुनुहुन्छ भगवान बुद्धको शिष्यहरू पनि हो त्यही शीलले युक्त हुनुहुन्छ। चूलशील मध्यमशील महाशील भनेको के हो भनेर चाहिँ तपाईहरुले यदि थाहा छैन भने पहिलाको धर्मदेशना सुन्नुस्। नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा छ। तपाईहरुले त्यो धर्मदेशना सुनेर चूलशील मध्यमशील र महाशील भनेको के हो भनेर त्यहाँबाट चाहिँ फेरि एकपटक सुनेर बुझ्न सक्नुहुन्छ। त्यसैलाई फेरि दोहोर्याउनु हो भने लामो हुन्छ। मैले चूलशील मध्यमशील महाशीलको सम्बन्धी 2 दिन लगाएर व्याख्या गरेको थिएँ। त्यसैले त्यही व्याख्यालाई फेरि यहाँ दोहोर्याउँदिन। जो गृहस्थीमा बस्ने व्यक्ति अब बिस्तारै बिस्तारै सिस्टमेटिकली भगवान बुद्धको धर्मदेशना आइरहेको हो है। पहिला महाराजलाई 2 प्रकारले श्रमणहरूको फल छ भनेर भन्नुभयो है। आफ्नो दास वा आफ्नो कृषक यदि प्रवज्या भयो भने महाराजले नै फेरि उसलाई चाहिँ नि त्यो प्रवजित व्यक्तिलाई चाहिँ नि नमन गर्ने अभिवादन गर्ने गौरव गर्ने हुन्छ भने त्यसपछि पनि अझ पनि महाराजले यही श्रमण फल यही जुनीमा श्रमणहरूले प्रवजितहरूले पाउने फल सम्बन्धी सुन्नको लागि फेरि पनि प्रश्न सोध्नु हुँदाखेरि अब भगवान बुद्धले बिस्तारै बताउनुहुन्छ के हो। महाराज सुन्नुस्, यो संसारमा अरहन्त तथागत सम्यक सम्बुद्ध जन्मनुहुन्छ। उहाँले धर्मदेशना गर्नुहुन्छ। त्यो धर्मदेशना आदि कल्याणं मध्य कल्याणं पर्यवसान कल्याणं हरेक भगवान बुद्धको हरेक वचन कल्याण नै कल्याणले भरिएको वचन हुन्छ। त्यो धर्मलाई सुनेर कोही एकजना गृहस्थ व्यक्ति यो घर गृहस्थीमा बस्ने धेरै नै बाधा सहितको छ, धेरै गाह्रो छ। तसर्थ प्रवज्या भनेको आकाश जस्तो शुद्ध छ, आनन्द छ। त्यसैले म पनि प्रवज्या हुन्छु भनेर घर गृहस्थीहरू सब त्यागेर प्रवज्या भएको व्यक्ति शरीर वचन र मनलाई संयम पारेर चूलशील मध्यमशील र महाशील भन्ने यी शीलहरूका अनुसार शील पालन गरेर बस्छ। शील मात्र पालन गरेर बस्ने होइन, त्यो भन्दा पनि उता गएको अझ पनि बाँकी छ। त्यस सम्बन्धी चाहिँ अब 9 बज्यो। त्यस सम्बन्धी भोलि 8 बजे फेरि सुनौ है। भगवान बुद्धको
तर भगवान बुद्धले भए चाहिँ यस्तो भन्नुहुन्न थियो है। भगवान बुद्धले यसरी बिचमा सकाउँदैन थियो। तर अब हामी तपाईँहरू अब घर गृहस्थीमा काम गर्नुपर्नेहरू पनि भयो। अब म पनि प्रव्रज्या भए पनि भगवान बुद्धको पालामा जस्तो होइन है। अब प्रव्रज्या भइसकेपछि पनि अहिले यो वर्तमानको समयमा त प्रव्रज्या भए पनि काम बढी है। प्रव्रज्याकै कामभन्दा पनि अरू काम चाहिँ बढी। त्यसैले अरू काममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि आजलाई यति नै मेरो धर्मदेशना यही टुङ्ग्याउँछु। तपाईँहरू फेरि पनि भोलि 8 बजे यही धर्मदेशना सुन्नको लागि फेरि पनि सहभागी हुनुहोला भन्दै आजको यो धर्मदेशना टुङ्ग्याउँदै तपाईँहरू सबैजनाले आनन्दका साथ रमाइलो गरी सुन्नुभएकोमा सबैजनालाई भवतु सब मङ्गल।